गुलाबको फुल झरे पनि कान झर्दैन म मरे पनि मेरो माया मर्दैन फेरि नरिसाऊ मेरो प्यारो साथी तिमी नरिसाऊ तिम्रो र मेरो माया जिन्दगी नछुटाउँ रात दिन मलाई तिम्रो सम्झना आइरहन्छ सम्झनाको आँसुले सिरानी सबै भिजिदिन्छ रात दिन है त भने होइन मन्दिर हेरी नगर्नु पूजा देवता एउटै हुन् मानिस हेरी नगर्नु माया सबैको आत्मा एउटै हुन् वाउ नाइस के रे मन्दिर हेरी नगर्नु पूजा देवता एउटै हुन् मानिस हेरी नगर्नु माया सबैको आत्मा एउटै हो रे गरिब गरिबको पनि मन हुन्छ धनीको पनि मन हुन्छ राम्राको पनि मन हुन्छ नराम्राको पनि मन हुन्छ बराबर अनि हजुरले हस्पिटलमा छ नि हस्पिटलमा लेखिएको चाहिँ भन्छ नि हस्पिटलमा लेखिसक्यो नि के लेखेको थियो रे 14 दिन हस्पिटलमा बसेको थिएँ त्यतिखेर कविता लेख्छ कहिले बसेको 14 दिन कहाँ अहिले अस्ति आज गएको भोलि लियो आयो कि कहाँ 14 दिन बसेको 14 दिन थियो हजुरले बिर्सिथ्यो ओ कुरा मैले 14 दिन हो सक्कै हजुरले बिर्सिनु हुँदो रहेछ होइन बिर्सन्छु नि अब यहाँ आएको कति दिन भयो बिर्सि बुझ्नु पऱ्यो राम्रो उपचार पाउनु भएन पहिला बाग्लुङको घर छँदा लेखेको साइरीहरू मेरो कति हुन्थ्यो यत्रो लामो बुक हेरि यति बाक्लो थियो साइरी मैले भुलेँ यही त हो नि भनिहालेँ अब अरू भुलेँ भुलिदिनु एकान्त साँझमा कोही नसुचुन् ए निदा नबोलुन् त्यहाँबाट आनन्द सोचेर लेख्ने भने मैले कविता नि लेख्छु तिजा गीत नै लेख्छु साइरी नि लेख्छु भजन पनि साइरी भन्न आयो लोकगीत भजन सबै किन लेख्दैन 5-6 क्लास पढ्यो मेरो जमाना मेरो पर्खानु मेरो जमानामा 8 क्लास पढ्यो अब त जस्तो भने तस्तो जागिर पाउँथ्यो नि त्यो बेला कम खाएर त लाठी भएर थियो कति लाठी भएर माता आयो होइन लाठी त लाठी जन्मिनु भयो हजुर भन्छ नि कहिले जन्म 50 वर्ष भयो के होइन पृथ्वी जन्म चाहिँ कति वर्ष भयो ए त्यो त 9 करोड वर्ष भयो 9 करोड अनि पृथ्वी पछिको जन्म थियो रे म जन्मेको अघि कतै हो कस्तो भने म जन्मेको रे पृथ्वी जेठो नि म जेठी हुन्छु 4 महिनाले हो रे उहाँहरूले भनेको कुरा हो नि त्यहाँबाट मनुष्यको कोखा गरेर जन्मे भगवान् माता पिताले उही त हो कि छोरमा जात मारेर खानु फेरि अर्कासित जन्मे अर्को मनुष्यको पेटमा जन्मे बल्ल खोज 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 दोबानमा खोज हराएको तिम्रो दिलो बानमा खोज हुनु पर्छ
जुन पारी बर्दलीमा मकै सुकाउँथिन् मलाई देख्दा लाजले सिरै झुकाउँथिन् मेरो पाखा पर्व जाँदा छड्के आँखा लाउँछन् छोरी चेली अर्कैको आफ्नै पेवा ठान्छौ आहाई लडबडी आहाई लडबडी ल अब हामी चाहिँ फेरि नाच्ने बाई बाई गर्दैछ न बाई बाई हजुरको नाम मिठो होइन धेरै धेरै आशिक दिनु भित्रभित्रबाट पनि धेरै दिन बाहिर बाहिरबाट आज चाहिँ टाढा हुनुहुन्छ विदेशमा हुनुहुन्छ त्यही भएर हामी परिवार मात्र भएर आएको हजुरहरूलाई खुवाउनु भनेर अनि तपाईँ के भन्नुहुन्छ भन्नु त आशीर्वाद दिनु त हो ल आशीर्वाद दिनु त आज जन्मदिन छ मेरो हस्बेन्डको बुढाको हजुर हस् तपाईँ पनि भन्नु त केही भन्नु त सधैँभरि काम दिनमा सफल होस् राम्रो एकदमै राम्रो आशीर्वाद दिनुभयो है त हजुरको आशीर्वाद दिनु आएको क्या आज हामी यहाँ तपाईँ के भन्नुहुन्छ भन्नुहुन्छ केही भन्नुहुन्छ ल भन्नु न त जन्मदिन हो मेरो बुढाको ल भन्नु त आशीर्वाद दिनु त विदेशमा हुनुहुन्छ हजुर विदेशमा हुनुहुन्छ राम्रोसँग पैसा पठाउनु होला छोराछोरीलाई दुःख सुखमा साथ दिनु होला आफ्नो सरहरू मिलेर गर्नु होला होइन अरू कुरा सुनेर नभनिदिनु होला कति राम्रो आशीर्वाद तपाईँ पनि भन्नु त के भन्नु मेरो आज बुढाको जन्मदिन हो ल भन्नु त आशीर्वाद दिनु त के राम्रो हो राम्रो होस् भन्नुहुन्छ हस् ल कि अघि ल तपाईँ पनि आज आशीर्वाद दिनु त मेरो आज बुढाको जन्मदिन हो ल दिनु त आशीर्वाद कसरी दिने जसरी दिए पनि हुन्छ तपाईँलाई जे आउँछ त्यही भन्नु त धेरै सुख शान्ति होस् मन पिर नलिनुहोस् सोचेको सोचेको राम्रो सोचेको कुरा होस् आँटेको राम्रो होस् आँटेको पुगोस् श्री पशुपतिनाथ कल्याण गरौँ मनोकामनाले माइले रक्षा गरौँ अनि सुख शान्ति होस् ल एकदमै राम्रो तपाईँ पनि भन्नु त के सुख शान्ति अच्छा सुरु जान्नुहुन्छ त्यही भन्नु न है के बोल्नुहुन्छ नेपाली त्यति जान्नुहुन्न बोल्न अर्को के भाषा बोल्नुहुन्छ हिन्दी ल हिन्दीमा भन्दिनँ त एकचोटि ह्याप्पी बर्थडे भन्नु त जन्मदिनको शुभकामना भन्नु त ह्याप्पी बर्थडे टु यु ए ल राम्रो नेपाली कम बोल्नु हुँदैछ कि उहाँले ल हजुर पनि केही बोल्नु त ल आशीर्वाद दिनु त आशीर्वाद त मैले त होम मेसेजको लागि दिन्छु हो दिनु दिने राम्रो मेरो बुढाको बर्थडे भन्न बुढा कुन हुनुहुन्छ बुढा कुन हुनुहुन्छ अहिले म फोटो देखाउँछु है त बाहिर विदेशमा हुनुहुन्छ अनि हामी मात्र आएको सबैजना बुवा आमा आमा त आउनु भएको छैन बुवा हजुरबा दाई दिदी काम राम्रो मिलोस् मनोकामना पुरा होस् मैले त आशीर्वाद दिएको त कसैलाई हो त नि जाँदैन भनेर हामी आएको नि तपाईँ के भन्नुहुन्छ भन्नु त ह्याप्पी बर्थडे भन्दैछ ह्याप्पी बर्थडे भन्दैछ न Happy birthday!